आज मिति 2083 साल जेठ महिनाको 30 गते शनिबारको दिनमा ब्रह्ममुक्तेश्वर शिवालय मन्दिरको गुठीको खेतमा यो पञ्चमुखी देवी परिसर स्थानमा हाम्रो आजको पेठी कार्यक्रम लगभग सुसम्पन्न हुन 3-4 घण्टा बाँकी रहेको हुँदै गर्दाखेरिको यो भिडियो गरिरहेको छ र बाबु त्यसै गर्ने सुट्यो बाबुको हिजो उठो जानु पनि भयो यो स्मरण सम्झनाको लागि हामीले गरिरहेका छौँ र आज जुन बेठीको रोपाइँमा आउने सम्पूर्ण इष्टमित्रगण कृषिसँग सम्बन्धित सबै बालबालिकादेखि लगेर वृद्ध युवा युवती दाजुभाइ दिदीबहिनीहरू सबैजना आएर बेठी कार्यक्रम सफल गराउने क्रम भएको छ।